नमस्कार। सम्पूर्ण भाइ बहिनीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। म दुर्गा त्रिपाठी। आज म नेपाली व्याकरण अन्तर्गत पदयोग र पदवियोगको बारेमा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। यस क्रममा कक्षा 11 को नेपाली विषयको पाठ 6 त्यो फेरि फर्कला कथाको व्याकरण अभ्यास समेत प्रस्तुत गर्नेछु। लागौं विषयवस्तुतर्फ। सबैभन्दा पहिले पदयोगको बारेमा छोटो परिभाषातर्फ लागौं। पदयोग भनेको के हो त? एउटा पदसँग अर्को पद जोडिने प्रक्रियालाई पदयोग भनिन्छ। पदयोग गर्दा दुई पदलाई एउटै डिकामा लेखिन्छ। हेरौँ उदाहरण। जस्तै यहाँ म सर्वनाम हो। म सर्वनाम एउटा पद भयो। म सर्वनामसँग नामयोगी सँग जोडियो। एउटा पदसँग अर्को पद जोडिने प्रक्रिया नै पदयोग हो। पदयोगको क्रममा पदयोग गर्दा दुई पदलाई सर्वनाम र नामयोगी दुई पद छ यहाँ। यो दुई पदलाई एउटै ढिकामा लेखियो। यसरी एउटा पदसँग अर्को पद जोडिने प्रक्रियालाई नै पदयोग भनिन्छ। यस क्रममा चाहिँ पदयोगको क्रममा दुई पदलाई एउटै ढिकामा जोडेर लेखिन्छ। त्यस्तै गरी घर नामपदसँग अगाडि नामयोगी जोडियो, एउटै ढिकामा जोडेर लेखियो। त्यस्तै गरी संविधान शब्दमा चाहिँ संविधान पदमा नाम पदमा चाहिँ अन्तर्गत नामयोगी जोडेर लेखियो, एउटै ढिकामा जोडेर लेखियो, पदयोग भयो। दुई पदलाई एउटै ढिकामा जोडेर लेखियो। त्यसै गरी साथीसँग चाहिँ हरू बहुवचन जोडेर लेखियो एउटै ढिकामा। अनि छत चाहिँ नामसँग चाहिँ छतसँग माथि नामयोगी एउटै ढिकामा जोडेर लेखियो, दुईटा पदलाई जोडेर लेखियो। माथि सप्तमी विभक्ति पनि भनिन्छ। माथि सप्तमी विभक्ति पनि हो। नामसँग जोडेर आएपछि नामयोगी, हामी यसलाई नामयोगी पनि भन्न सक्छौँ। त्यसै गरी हिजोदेखि, देखि नामयोगी, यो चाहिँ देखि विभक्तिबाट देखि विभक्ति, विभक्ति चाहिँ यो हिजोसँग एउटै ढिकामा जोडेर लेखियो। त्यसै गरी घरबाट, यो बाट विभक्ति पनि घरसँग एउटै ढिकामा जोडेर लेखियो। त्यसै गरी पढाइदिनु भयो भन्ने क्रममा चाहिँ यो संयुक्त क्रियापद पढाइदिनु भयो, यो तिनटै चाहिँ एउटै ढिकामा जोडेर लेखियो। त्यसरी गर्नुपर्छ संयुक्त क्रिया एउटै ढिकामा जोडेर लेखियो। त्यस्तै गरी राजदरबार समस्त शब्द, राज र दरबार, राजाको दरबार राजदरबार हो, यो राज र दरबार एउटै ढिकामा जोडेर लेखियो। त्यसै गरी बाढीले पीडित, बाढी पीडित हो, समस्त शब्द एउटै ढिकामा जोडेर लेखियो। पैँचो पैँचो, ऐँचो पैँचो हो, दित्तो, यो पनि जोडेर लेखियो। त्यस्तै गरी सुक्क सुक्क अनुकरणात्मक शब्द हो। अझ यसलाई चाहिँ के भनौँ भने चाहिँ यो पदवर्गको सन्दर्भमा चाहिँ हामी क्रियायोगी पनि भन्छौँ। यसलाई चाहिँ सुक्क सुक्क दुईटालाई चाहिँ दुईटा पदलाई एउटै ढिकामा जोडेर लेखियो। त्यस्तै गरी चाहिँ वृद्धाश्रम, यो चाहिँ के भन्छ सन्धि, वृद्ध आश्रम, वृद्धाश्रम चाहिँ दुईटा शब्द एउटै ढिकामा जोडेर लेखियो। त्यस्तै गरी किन भने भन्दाखेरि किन र भने छुट्टै लेखिँदैन, एउटै ढिकामा जोडेर लेखिन्छ। लागौँ अब पदयोगसँग सम्बन्धित केही नियमहरूतर्फ। नियमहरूको बारेमा विस्तृतमा चर्चा गरौँ। पदयोग गर्ने नियमहरू। यस क्रममा चाहिँ पहिलो नियम, नामयोगीलाई पदयोग गरी लेख्ने। नामयोगीलाई पदयोग गरी लेख्ने। जस्तै घर अगाडि, अगाडि नामयोगी घरसँग जोडियो। संविधान अन्तर्गत, अन्तर्गत संविधानसँग जोडियो। त्यसै गरी छतमाथि, माथि छतसँग जोडियो नामयोगी, नामयोगी पद। साहित्य नामसँग चाहिँ अन्तर्गत नामयोगी जोडियो। त्यसै गरी आवश्यकतासँग चाहिँ सम्बन्धी भन्ने चाहिँ नामयोगी जोडियो। त्यसै गरी हामी सर्वनामसँग सँग नामयोगी जोडियो। भनाइसँग अनुसार जोडियो। त्यसै गरी पढाइ भन्दा भन्दा जोडियो। जाने बित्तिकै बित्तिकै जोडियो। तिमी बाहेक भन्दा बाहेक जोडियो। मसित जोडियो सर्वनामसँग मसँग। झोलाभित्र भित्र जोडियो, एउटै ढिकामा लेखियो। त्यसै गरी घरसम्म सम्म एउटै ढिकामा जोडेर लेखियो घरसँग। यी सबै के त नामयोगीहरूलाई पदयोग गरेर एउटै ढिकामा जोडेर लेखिन्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी अर्को चाहिँ 2 नम्बरमा विभक्ति चिन्हलाई पदयोग गरी लेख्ने। विभक्ति चिन्हले बाट, द्वारा, लाई, का लागि, निम्ति जो हामी भन्छौँ बाटदेखिका कुराहरू, अथवा चाहिँ षष्ठी विभक्ति अथवा माथि जति पनि विभक्ति चिन्हहरू छन् ती सबै जोडेर लेख्ने। जस्तै यहाँ चाहिँ भाइले, ले विभक्ति जोडियो जुन चाहिँ भाइसँग। त्यसै गरी हजुर, हजुरसँग चाहिँ बाट विभक्ति जोडियो, विभक्ति चिन्ह।
त्यस्तै गरी गुरुद्वारा द्वारा विभक्ति चिन्ह जोडियो छ गुरुसँग। त्यसै गरी हजुरसँग चाहिँ लाई विभक्ति जोडियो। त्यसै गरी घरबाट बाट विभक्ति जोडियो। हिजोदेखि जोडियो रामका रामकी मेरो मेरा मेरी आफ्नो आफ्ना आफ्नी भन्दाखेरि कोकाकी रोरारी ननानी षष्ठी विभक्ति जोडियो। एउटै टिकामा जोडेर लेखियो, प्रयोग गरियो। त्यस्तै गरी चाहिँ यहाँ माथि सप्तमी विभक्तिका कुराहरू भयो। घरमा घरमाथि अनि मेरो लागि मेरा निम्ति सम्प्रदान कारक चाहिँ यो चतुर्थी विभक्ति। यसमा चाहिँ के कुरा ख्याल गर्नु पर्यो भने सर्वनामसँग अथवा नामसँग षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी लाग्छ भने नामयोगी नै भए पनि जोडिँदैन भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। षष्ठी विभक्ति है नाम सर्वनाम कुनै पनि पदसँग नाम सर्वनामसँग चाहिँ षष्ठी विभक्ति कोकाकी रोरारी नोनानी लागेको छ, जोडिएको छ पहिला भने पछाडि नामयोगी नै भए पनि दोस्रो चाहिँ जोडिँदैन। लागि निम्ति यस्ता कुराहरू ख्याल गर्नु पर्यो। त्यसै गरी चाहिँ 3 नम्बरमा हेरौँ, बहुवचन जनाउनेहरूलाई प्रयोग गरी लेख्ने। जस्तै हामीहरू भयो, साथीहरू, घरहरू, सामानहरू, यसरी बहुवचन जनाउनेहरू चाहिँ एउटै टिकामा जोडेर लेख्नुपर्छ। त्यस्तै गरी 4थो नम्बरमा समस्त शब्दहरूमा प्रत्यय जस्तो भई प्रयोग हुने शब्दांशहरू कर, कार, कृत, करण, मूलक, परक, विध, सम्बन्धी, पूर्ण, जनक, जन, पूर्वक, कारक, गत, रत, बद्ध, प्रद यी चाहिँ समस्त शब्दमा प्रत्यय जस्तो भई प्रयोग हुने शब्दांशहरू यी सबै जोडेर लेख्ने, एउटै टिकामा जोडेर लेख्ने। जस्तै श्रेयकर भन्दा कर भयो, कष्टकर कर भयो, साहित्यकार कार भयो, त्यसरी कलाकार, नृत्यकार, सरलीकृत, सरलीकरण, सेवामूलक, वस्तुपरक, सेवामूलक भयो, शिक्षाविद भयो, पढाइ सम्बन्धी भयो, रुचिपूर्ण, सम्मानजनक, भक्तजन, सम्मानपूर्वक, अनि त्यसै गरी हानिकारक, वस्तुगत, कार्यरत, क्रमबद्ध, शिक्षाप्रद यसरी चाहिँ कर, कार, कृत, करण, मूलक जस्ता यी चाहिँ समस्त शब्दमा प्रत्यय जस्तो भएर आउने यी शब्दांशहरू यी सबै चाहिँ एउटै टिकामा जोडेर लेख्नुपर्छ, प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यस्तै गरी चाहिँ 5औं नम्बरमा हेरौँ, अकरण जनाउने न प्रयोग गरी लेख। जस्तै गएमा चाहिँ नजोड्यो अकरण भयो, नगए भयो, गएन, गएमा चाहिँ नजोड्यो गएन भयो, भएरमा चाहिँ नजोडियो नभएर भयो। यसरी चाहिँ खाएछ खाएन छ यसरी चाहिँ भनौँ अकरण बुझाउने न प्रयोग गरेर लेख्नुपर्छ भनेर बुझ्नु पर्यो। लेख्दैन थियो, देउमा न भयो नदेउ भयो, गएन छन् भएकाले चाहिँ नआयो नभएकाले भयो, राम्रोमा नलगाइयो अकरण नराम्रो भयो, पढ्नेमा चाहिँ नलगाइयो नपढ्ने भयो। यसरी चाहिँ अकरणको न प्रयोग गरेर लेख्नुपर्छ, एउटै टिकामा जोडेर लेख्नुपर्छ। त्यस्तै गरी 6औं नम्बरमा एकाक्षरी 2 शब्दबाट बनेका समस्त शब्द प्रयोग गरी लेख्ने। एकाक्षरी 2 शब्दबाट बनेका समस्त शब्दहरू प्रयोग गरी लेख्ने। जस्तै आमा बाबु, धनमाल, अर्थमन्त्री, घर खेत, दाल भात, सागपात, हिउँ तेल, धनजन यस्ता शब्दहरू समस्त शब्द 2 शब्दबाट बनेका समस्त शब्दहरू प्रयोग गरी लेख्ने। त्यस्तै गरी रूपमा रूपले भन्ने क्रियायोगी शब्द प्रयोग गरी लेख्ने। परिणाम स्वरूप, उपहार स्वरूप, प्रमाण स्वरूप त्यस्तै आदि यस्ता शब्दहरू जो चाहिँ रूपमा रूपले रूप लगाएको छ भने यस्ता क्रियायोगी शब्दहरू चाहिँ प्रयोग गरेर लेख्ने भन्ने कुरा ख्याल गर्नु पर्यो। त्यस्तै गरी अर्को चाहिँ 8औं नम्बरमा समस्त शब्दहरू प्रयोग गरी लेख्ने। जस्तै शिक्षा मन्त्री, दृष्टि बिन्दु, कृपा पात्र, खोला नाला, बाढी पीडित, पूजा सामग्री, रुनु हाँस्नु, वनभोज, देश निकाला, देशभक्ति, रात दिन, जेठो बाठो, नवदुर्गा जस्ता यी चाहिँ समास शब्द समस्त शब्दहरू प्रयोग गरेर लेख्ने। त्यस्तै गरी अर्को चाहिँ दित्वको निरर्थक अंश प्रयोग गरी लेख्ने। दित्वको चाहिँ निरर्थक, सार्थक हो भने चाहिँ अलग गर्ने, वियोग गर्ने, निरर्थक छ भने चाहिँ निरर्थक अंशलाई चाहिँ प्रयोग गरी लेख्ने। जस्तै भात सात भन्दाखेरि चाहिँ सातको त अर्थ छैन, निरर्थक भयो, त्यसैले चाहिँ भात सात चाहिँ जोड्नु पर्यो। चामल सामल भन्दाखेरि चाहिँ चामलको अर्थ छैन, त्यसैले जोड्नु पर्यो। त्यसै गरी अदली बदली भयो, अनि आफ्नो भयो, सानो भयो, ऐँचो पैँचो भयो, किताब सिताब भयो, सिङ्गार पटार, आनी बानी, मरमसला, गरगहना यस्ता यी चाहिँ दित्वको क्रममा शब्द दोहोरिएर अर्को शब्द बन्ने क्रममा चाहिँ जो चाहिँ निरर्थक छ अंश भने, दित्वको निरर्थक अंश छ भने, अर्थ नदिने निरर्थक अंश छ भने त्यसलाई चाहिँ जोडेर लेख्नु पर्यो। यहीँ पनि हामी हेर्न सक्छौँ। जस्तै चाहिँ यो चाहिँ सानो सानो भन्यो भने, आफ्नो आफ्नो भन्यो भने त्यो आफ्नो आफ्नो सानो सानो चाहिँ अलग लेख्ने, तर चाहिँ सानो यो स मात्रै आयो, आधा अंश मात्रै आंशिक रूपमा दोहोरियो भने चाहिँ त्यसलाई चाहिँ जोडेर लेख्ने।
त्यस्तै गरी चाहिँ अब यो किताब सिताब भन्ने क्रममा नि अब किताब चाहिँ यो सिताबको अर्थ छैन, निरर्थक भयो, त्यसैले जोड्ने भन्ने कुरा हो। यो भात सातको चाहिँ सात अर्थ छैन, जोड्ने होइन। चामल चामल भयो, अनि त्यसै गरी अदली बदली यस्ता शब्दहरू ख्याल गर्नु। जे होस् दित्वको सन्दर्भमा चाहिँ अर्थयुक्त शब्द छन्, अर्थयुक्त शब्द दोहोरिएको छ, दुइटैले अर्थपूर्ण छन् भने चाहिँ पूर्ण दित्व छ भने भनौँ, त्यसलाई त्यसरी बुझ्दा नि हुन्छ। पूर्ण दित्व छ भने चाहिँ त्यो अलग लेख्ने, र चाहिँ निरर्थक अंश छ, अर्थ नदिने छ, आंशिक दित्व, अपरिवर्तित दित्वको सन्दर्भका त्यस्तो चाहिँ शब्द बनोटको क्रममा त्यस्ता शब्दहरूलाई चाहिँ पदयोग गर्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ अज्ञात र अभ्यस्त पक्ष पदयोग गरेर लेख्ने, जोडेर लेख्ने, एउटै ढिकामा लेख्ने। गएछन्, जानुभएछ, जस्तै जानु र भएछ अज्ञात पक्षलाई अलग नगर्ने, निदाइएछ अलग नगर्ने, आउँदैनथे भन्दा लेख्नुहुन्थ्यो भन्दाखेरि लेख्नु र हुन्थ्यो अलग नगर्ने, यो अभ्यस्तको। जानुहुन्थ्यो, लेख्नुहुन्थ्यो, यस्ता शब्दहरू अभ्यस्तका पनि यो चाहिँ अलग नलेख्ने, एउटै ढिकामा जोडेर लेख्ने। आउनु भएन छ भन्दाखेरि आउनु र भएन छ अलग पनि नलेख्ने, अज्ञात पक्ष। अज्ञात भूत र अभ्यस्त भूतका चाहिँ क्रियापदहरू एउटै ढिकोमा लेख्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ अनुकरणात्मक शब्दहरू पदयोग गरी लेख्ने, जस्तै झिमिक झिमिक भयो, सुक्क सुक्क भयो, त्यसै गरी गर्ल्याम गुर्लुम, झल्याक झुलुक, मुसु मुसु, खुरु खुरु, यस्ता अनुकरणात्मक शब्दहरू एउटै ढिकामा जोडेर लेख्ने। झिमिक झिमिक भनेर छुट्टा छुट्टै लेख्नु भएन, सुक्क सुक्क अलग अलग गर्नु भएन, गर्ल्याम गुर्लुम भनेर अलग अलग लेख्नु भएन, टुक्र्याएर लेख्नु भएन, एउटै ढिकामा जोडेर लेख्ने, पदयोग गरेर लेख्ने, पदलाई जोडेर लेख्ने। त्यस्तै गरी उपसर्ग र परसर्ग, उपसर्ग र प्रत्यय परसर्ग पदयोग गरेर लेख्ने। अनुशासन भनेर अनुलाई छुट्टै, उपसर्ग अनुलाई छुट्टै, शासन छुट्टै नलेख्ने, एउटै ढिकामा लेख्ने। अभिरुचि भन्दा अभि छुट्टै, रुचि छुट्टै, यो अभि उपसर्ग छुट्टै, रुचि पद चाहिँ छुट्टै, यसरी लेख्ने होइन, एउटै ढिकामा लेख्ने। उपसर्ग पनि त्यसै गैर हाजिर भन्दा गैर अलग नगर्ने, उपसर्ग हाजिरी अलग नगर्ने, उपसर्ग। त्यस्तै गरी परिकल्पना, यस्ता यी चाहिँ उपसर्गहरू जति पनि लाग्छन् शब्दमा, उपसर्ग लगाएर शब्द भन्ने जति पनि छन् ती सबै उपसर्ग जोड्ने हो, एउटै ढिकामा लेख्ने। त्यसै गरी परसर्ग पनि बोलक्कड, त्यसै गरी सदियार अथवा पण्डित्याई भनौँ न, जति पनि छन् परसर्गहरू प्रत्ययहरू, उपसर्ग र प्रत्यय शब्द निर्माणको क्रममा उपसर्ग र प्रत्यय लगाएर जति पनि शब्द बनेका छन् ती सबै एउटै ढिकोमा लेख्ने, पदयोग गरेर लेख्ने। त्यस्तै गरी संयुक्त क्रिया अथवा मिलित क्रिया पदयोग गरी लेख्ने, जस्तै लेख्नुपर्छ भन्दा लेख्नु र पर्छ छुट्टै नलेख्ने, संयुक्त क्रिया एउटै ढिकामा लेख्ने। पढाउनु होस् भनेर अलग नलेख्ने, पढाउनु छुट्टै होस् छुट्टै नलेख्ने, एउटै ढिकामा लेख्ने। संयुक्त क्रियाहरू पढाइदिनु भयो, लेखिसकेछन्, पढ्दै रहेछन् भनेर यसरी चाहिँ मिलित क्रियाहरू अथवा दुईभन्दा बढी चाहिँ धातुबाट बनेका त्यस्ता चाहिँ क्रियापदहरू जति पनि छन् ती चाहिँ संयुक्त क्रिया अथवा मिलित क्रियाहरू, ती सबै जोडेर लेख्ने, एउटै ढिकामा लेख्ने। त्यस्तै गरी संयोजक पदयोग गरी लेख्ने, संयोजक जस्तै किनभने, किनकि, जो चाहिँ किन छुट्टै भने छुट्टै नलेख्ने, किन छुट्टै कि छुट्टै नलेख्ने, तर छुट्टै पनि छुट्टै नलेख्ने, नत्र भने भन्दा नत्र छुट्टै भने छुट्टै त्यसरी नलेख्ने, त्यसकारण यसकारण त्यसैले तापनि, जति पनि छन् संयोजक पदहरू सबै, संयोजक शब्दहरू जति पनि छन् ती सबै एउटै ढिकामा लेख्ने, पदयोग गरेर लेख्ने। त्यस्तै गरी नामसँग क्रिया मिलेर बनेका विशेषण पदयोग गरी लेख्ने, नामसँग क्रिया मिलेर बनेका विशेषण जति पनि पदहरू छन् त्यही एउटै ढिकामा लेख्ने। जस्तै डर लाग्दो भयो, डर नाम भयो, लाग्दो चाहिँ कृदन्तमूलक शब्द भयो, त्यसरी डर लाग्दो भन्दा विशेषण बन्यो। यस्ता शब्दहरू जति पनि छन् ती चाहिँ सबै जोडेर लेख्ने, एउटै ढिकामा जोडेर लेख्ने। जस्तै पानी मरुवा, रिस उठ्दो, कहाली लाग्दो, हाँसो उठ्दो भन्दाखेरि जति नाम अगाडि नाम छ पछाडि कृदन्त शब्द छन् ती जति पनि छन् ती विशेषणमूलक शब्दहरू, नामसँग क्रिया मिलेर बनेका चाहिँ विशेषणमूलक शब्द जति पनि छन् ती सबै पदयोग गरेर लेख्ने। त्यसै गरी चाहिँ मध्यवर्ती नाम जति पनि छन् ती सबै पदयोग गरेर लेख्ने। नाम मुख्य नाम र चाहिँ थरको बिचमा जति पनि त्यो बहादुर, प्रसाद, दत्त, कुमारी, माया, देवी, राजकुमार यस्ता जति पनि हुन्छन् ती सबै चाहिँ नामसँग जोडेर लेख्ने। जस्तै राम बहादुर भन्दा बहादुर अलग नलेख्ने, राम प्रसाद भन्दा प्रसाद अलग नलेख्ने, एउटै ढिकामा जोडेर लेख्ने। त्यस्तै दुर्गा दत्त भन्दा दत्त अलग नगर्ने, प्रेम कुमारी भन्दा कुमारी अलग नगर्ने, एउटै ढिकामा लेख्ने। राममाया, मायादेवी, रामराज होइन त रामकुमार, यस्ता यी चाहिँ मध्यवर्ती नाम यी सबै जति पनि छन् बहादुर, प्रसाद, दत्त, कुमारी, माया, देवी, राजकुमार, यस्ता यी सबै चाहिँ नामसँग जोडेर लेख्ने, पदयोग गरेर लेख्ने। त्यस्तै गरी वटा, वर्ग, कोटिकार, पद जति पनि छन् ती सबै पदयोग गर्ने। जस्तै 4 वटा भन्दाखेरि वटा 4 वटा 50 वटा, विद्यार्थी वर्ग जो चाहिँ शिक्षक वर्ग यसरी भनिन्छ, वर्ग र वटा कोटिकर शब्दहरू हुन्, कोटिकर शब्दहरू चाहिँ जोड्नुपर्छ, एउटै ढिकामा जोडेर लेख्नुपर्छ।
त्यस्तै गरी चाहिँ सन्धि हुँदा विकार भएर बनेका समस्त शब्दहरू पनि जोड्नुपर्छ। जस्तै रतन्दो भन्ने शब्द, आत्महन्द रतन्दो, विद्यालय विद्यालय, वय वृद्ध वयोवृद्ध, हिम आलय हिमालय, दिव्य उपदेश दिव्योपदेश, यस्तै जति पनि छन् सन्धि हुँदा विकार भएर बनेका समस्त शब्दहरू सबै पदयोग गरेर लेख्नुपर्छ। त्यस्तै गरी उपसर्ग प्रत्यय अथवा भनौँ आदरार्थी जी ज्यू यस्ता पद जति पनि छन् आदरार्थीको सन्दर्भमा आउने जी ज्यू पद योग गरेर लेख्नुपर्छ। जस्तै अपमान उपसर्ग है, अगाडि पनि भनेको मैले अपमान, अधिवक्ता, त्यसै गरी प्रत्यय चाहिँ पूर्ववर्त, श्रीमान जति पनि छन् ती सबै चाहिँ उपसर्ग प्रत्ययहरू त जोडेरै लेख्नुपर्छ। अगाडि भनिसकेँ मैले, यहाँ पनि यो आयो। र आदरार्थी जी र ज्यू पनि मन्त्रीजी प्राचार्यज्यू जति पनि छन् जी र ज्यू ती आदरार्थी ती सबै जोडेर लेख्नुपर्छ। एउटै ढिकामा जोडेर लेख्ने हो, पदयोग गर्ने हो। त्यसै गरी एकार्थी शब्द पदयोग गरी लेख्ने। जस्तै एउटै अर्थ दिने एकार्थी शब्दहरू विश्व र विद्यालय त्यो अलग अलग होइन, एकार्थी शब्द हो। विश्वविद्यालय समग्रमा आएर अर्थ दिने हो। भक्तपुर भन्दा भक्त छुट्टै पुर छुट्टै लेख्ने होइन, विश्व छुट्टै विद्यालय छुट्टै लेख्ने होइन। महान्यायाधिवक्ता यसलाई छुट्टै नलेख्ने, एउटैमा। शुभकामना भन्दा शुभ छुट्टै कामना छुट्टै नलेख्ने। शुभयात्रा, प्रधानमन्त्री, रक्षाबन्धन जति पनि एकार्थी शब्द छन् एउटै अर्थ बुझाउने शब्द हो, त्यसलाई चाहिँ पदयोग गरेर एउटै ढिकामा लेख्नुपर्छ। त्यस्तै गरी लागौँ अब पद वियोगतर्फ। पदलाई चाहिँ छुट्याएर, अगाडि हामी एउटै टिकामा लेख्ने भन्थ्यौँ, अब एउटै टिकामा नलेख्ने, अलग गर्ने, पदलाई छुट्टा छुट्टै लेख्ने। कस्तो अवस्थामा छुट्टा छुट्टै लेखिन्छ त भन्ने कुरा हामी चाहिँ चर्चा गर्छौँ। पहिला चाहिँ छोटो परिभाषातर्फ लागौँ। पद वियोग भनेकै के हो त? पद वियोग भनेको के हो हेरौँ। प्रत्येक वर्ण वा वर्ण समूहलाई अलग अलग छुट्टा छुट्टै टिकामा अथवा एक पदसँग अर्को पद नजोडिकन लेख्ने प्रक्रिया नै पद वियोग हो, जसको प्रयोग निम्न अनुसार छ। हेरौँ समग्रमा। 1 नम्बरमा हरेक शब्द पद वियोग गरी लेख्ने। हरेक शब्द हरेक पदहरू पद वियोग गरी लेख्ने। नाम, सर्वनाम, विशेषण, क्रियापद, अव्यय सँगै जोड्ने होइन, सबै अलग अलग लेख्ने हो। जस्तै हेरौँ, म सानो भाइ लिन घर गएँ तर ऊ त पहिले नै सुटुक्क भागेर पो आएछ भन्ने यो वाक्यमा कुनै पनि पदहरू जोडिएका छैनन्। जस्तै म सर्वनाम, सानो विशेषण, भाइ नाम, लिन क्रियायोगी, घर क्रियायोगी, गएँ क्रियापद, तर संयोजक, ऊ सर्वनाम, त निपात, पहिले नै भनेको छ, यो चाहिँ क्रियायोगी नै निपात भयो, सुटुक्क क्रियायोगी, भागेर क्रियायोगी, पो निपात, आएछ क्रियापद जति पनि छ भनौँ न, नाम सर्वनाम विशेषण क्रियापद अथवा अव्यय पदहरू जति पनि छन् ती सबै चाहिँ अलग अलग लेख्ने। वियोग पद वियोग गरेर लेख्ने, अलग डिकामा लेख्ने, छुट्याएर लेख्ने, जोडेर नलेख्ने। त्यस्तै गरी चाहिँ विभक्ति पछि आउने नामयोगी पद वियोग गरी लेख्ने। अगाडिको सन्दर्भमा नि मैले चर्चा गरेको थिएँ। विभक्ति पछि आउने नामयोगी पद वियोग गरेर छुट्टै लेख्ने, एउटै टिकामा नलेख्ने। जस्तै यहाँ चाहिँ मेरा लागि भन्दाखेरि मसँग चाहिँ कोकाकी, रोरारी, नोनानी अन्तर षष्ठी विभक्ति लागेछ होइन, रा लाग्यो। त्यसैले चाहिँ पछाडि लागि नामयोगी भए पनि यसलाई नजोड्ने। जस्तै उसका भन्दाखेरि उस सर्वनाममा का यो चाहिँ आयो, विभक्ति आयो होइन त, यो का विभक्ति षष्ठी विभक्ति लागेको हुनाले चाहिँ लागि यो चाहिँ नजोड्ने, नामयोगी हो तर चाहिँ पद वियोग गर्ने। त्यस्तै गरी देशका लागि भन्दा का आयो, लागि जोडिएन। आफ्ना लागि कोकाकी, रोरारी, ननानी होइन, षष्ठी विभक्ति आयो, लागि जोडिएन। हाम्रा निम्ति, निम्ति जोडिएन। यसरी चाहिँ विभक्ति पछि आउने नामयोगी, यदि नाम सर्वनामसँग चाहिँ विभक्ति लागेको छ भने नाम त्यस पछाडि आउने नामयोगी चाहिँ अलग गर्ने अथवा जोडेर नलेख्ने, पद वियोग गर्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यस्तै गरी तिनै कालका अपूर्ण र पूर्ण पक्ष एवं कृदन्त अंश पद वियोग गरी लेख्ने। जस्तै चाहिँ जाँदै थियो भन्दा जाँदै थियो, यो अपूर्ण भूतको चाहिँ क्रियापद होइन त, जाँदै र थियो एउटै टिकामा नजोड्ने, अलग पद वियोग गरी लेख्ने। पढेको थियो भन्दा पूर्ण भूतको भयो, यो पनि अलग गर्ने, पढेको छुट्टै थियो छुट्टै अलग गर्ने। पढ्दैछ भन्दाखेरि पढ्दै र छ मुख्य क्रिया सहायक क्रिया जो चाहिँ छ अपूर्ण पक्षको अपूर्ण वर्तमान हो, यो यसलाई पनि अलग गर्ने। त्यसै गरी पूर्ण वर्तमानको पनि पढेको छ, यसलाई पनि अलग गर्ने। पढ्दै हुनेछ भन्दाखेरि यसमा त झन् हुनेछ, यो चाहिँ यो संयुक्त क्रियापद पनि त्यसमा चाहिँ हामी भने पनि त्यसलाई जोड्दैनौँ। यो भविष्यकालको चाहिँ सामान्य पक्ष पनि जोडिँदैन, त्यसलाई पनि ख्याल गर्नु पर्यो। त्यसै गरी यहाँ चाहिँ अपूर्ण भविष्यत छ, पढ्दै अपूर्ण भयो, हुनेछ के भयो त भविष्यत हो होइन त। त्यसै गरी यो अपूर्ण भविष्यत पनि नजोड्ने। र यसै क्रममा मैले सङ्केत गरेँ, यो चाहिँ हुनेछ मात्रै भन्यो भने सामान्य भविष्यत हुन्छ, त्यस क्रममा छ पनि नजोड्ने। पढेको हुनेछ पूर्ण भविष्यत हो, यसलाई पनि नजोड्ने है त। पढाउँदै हुनेछु, खाना, अनि त्यसै गरी यहाँ अर्को आएको छ कृदन्त अंश है, खाना हुन्छ, पढ्न सक्छ, जान सक्छ, यस्ता यी पदहरू पनि कृदन्त अंश पनि पद वियोग गरेर लेख्ने।
त्यस्तै गरी अर्को हेरौँ 4 मा बीचमा अवधारणाबोधक अव्यय रहेमा सरल मिलित क्रिया एवं क्रियामूलक कृदन्त शब्दहरू पद वियोग गरी लेख्ने। जस्तै गर्ने नै छ भनेर यसलाई चाहिँ अवधारणाबोधक बीचमा नै आएको छ, यसलाई अलग गर्ने। पढ्नु पनि पर्छ, पनि नजोड्ने। फेरि लेखाइ पनि छ, जान चाहिँ पर्छ, भन्नुसम्म भन्यो। पढ्न भने पढ्छ, पढ्न चाहिँ पढ्छ, भन्न त भन्यो, भनि नै दिएर, पढ्नु भन्दा भन्दै गएछ, भन्नुसम्म पो भन्नु। यसरी चाहिँ बीचमा अवधारणाबोधक अव्यय रहेमा सरल मिलित क्रिया एवं क्रियामूलक कृदन्त शब्दहरू जति पनि छन् यी सबै चाहिँ पद वियोग गरेर लेख्ने, अलग टिकोमा लेख्ने, जोडेर नलेख्ने। त्यस्तै गरी विभाजक न लागेका वाक्यहरू पद वियोग गरी लेख्ने। जस्तै चाहिँ नघाम नपानी हैन त, संयोजकको रूपमा विभाजक नआएको छ, त्यसलाई चाहिँ नजोडिकन लेख्ने। नघाम नपानी, नगायौ ननाच्यौ, नरुनु नहाँस्नु, रुनु नहाँस्नु। यो चाहिँ होइन त, नरुनु नहाँस्नु, त्यो चाहिँ विभाजक न चाहिँ नजोड्ने भनेर बुझ्नु पर्यो। त्यस्तै गरी चाहिँ दुईभन्दा बढी शब्दबाट बनेका समस्त शब्द पद वियोग गरी लेख्ने। दुईभन्दा बढी शब्दबाट बनेका, दुईसम्म अगाडि हामीले भन्यौँ जोड्ने, दुईभन्दा बढी शब्दबाट बनेका छन् भने नजोड्ने। जस्तै दाल भात र तरकारी, नुन चिनी र पानी, तिनवटा, यो चाहिँ नजोड्ने। तन मन धन, लोकसेवा आयोग, शिक्षा सेवा आयोग, यस्ता शब्दहरू समस्त शब्द पद वियोग गर्ने। दुईभन्दा बढी शब्दबाट बनेका छन् भने त्यस्ता समास शब्दहरू समस्त शब्दहरू पद वियोग गरी लेख्ने। त्यस्तै गरी निपात शब्दहरू पद वियोग गरी लेख्ने। जति पनि निपात शब्दहरू छन् ती सबै पद वियोग गरी लेख्ने। लौ न नि ह आ ए कि के क्या खै न नै ल, यस्तो भनौँ न, जति पनि निपात शब्दहरू छन्, निपातको सन्दर्भमा छुट्टै मैले चर्चा गरेको छु। सबै निपातहरू, नेपाली भाषामा प्रयोग गर्ने सबै निपातहरूलाई मैले वाक्यमा प्रयोग समेत गरेर अगाडिको चाहिँ भिडियोमा राखेको छु, हेर्न सक्नुहुन्छ। ती निपात, कुनै पनि निपातहरू चाहिँ जोडिँदैन, मतलब चाहिँ एउटै टिकामा लेखिँदैन, अलग अलग गरिन्छ, पद वियोग गरेर ल्याइन्छ। हुन त अब सबै पदहरू अलग गरिन्छ, अगाडि नै भनिसकियो, निपात शब्द जोडिँदैन। जस्तै यहाँ हेरौँ, लौ न नि डोरी भनेको त सर्प नै पो रहेछ भन्ने क्रममा चाहिँ लौ न नि त नै पो, यी निपातहरू जोडिएन है। यसरी निपात शब्दहरू पद वियोग गरी लेख्ने, एउटै टिकामा जोडेर नलेख्ने। त्यस्तै गरी 8औं गुणामा जाउँ, संयोजक पद वियोग गरी लेख्ने। यहाँ चाहिँ संयोजक जति पनि वाक्यमा आउँछ, संयोजक चाहिँ सबै पद वियोग गरेर लेख्ने। जस्तै म र भाइ भन्दाखेरि चाहिँ यसमा चाहिँ त र त कतै जोड्नु भएन, म र भन्दाखेरि मर्नु भन्ने हुन्छ फेरि है, र संयोजक भयो, अलग गर्नु पर्यो। सुख वा दुःख, यो पनि जोड्नु भएन, वा संयोजक। भाइ गयो तर राम आएन, तर जोडिएन। आयौ कि आएनौ भन्दाखेरि तिमी आयो कि आएनौ, कि जोडिएन, संयोजक। तिमी गए पनि म जान्छु भन्दाखेरि यो पनि संयोजकको काम गरेको छ, यसलाई जोडिएन। तिमी आएन भाइ आउँछ भन्दा नजोडिएन, अनि तिमी आए तापनि म आउँछु भन्दा तापनि संयोजक जोडिएन। संयोजक सबै पद वियोग गरेर लेख्नु। संयोजक पद जति पनि छन् ती चाहिँ संयोजक शब्दहरू पद वियोग गरेर लेख्ने। त्यस्तै गरी अर्को हेरौँ 9औं गुणामा, विशेषण र विशेष्य अथवा विशेषण र नाम भने है, यसमा झुकिनु परेन। विशेषण र विशेष्य पद वियोग गरी लेख्ने। जस्तै सानो भाइ भन्दाखेरि यो भाइ सानो विशेषण, भाइ नाम, यो चाहिँ जोड्नु भएन। रातो स्याउ, आकाशे खेती, नाके बोली, भोटे केराउ, अग्लो रुख, यसरी चाहिँ विशेषण र नाम अथवा विशेष्य, विशेषण र विशेष्य पद वियोग गरी लेख्नुपर्छ। त्यस्तै गरी अर्को चाहिँ नामिक क्रियासँग आउने नाम पद वियोग गरी लेख्ने। नामिक क्रियासँग आउने जति पनि चाहिँ नामहरू छन् ती पद वियोग गरी लेख्ने। जस्तै मन पर्नु भन्दा मन त नाम हो नि, तर पर्नु चाहिँ के भयो त, क्रिया हो। त्यसै गरी नामिक क्रियासँग आउने जति पनि नामहरू छन्, मन, कुरा, हाम, उजुर, के भन्छ नि, यी जति पनि छन् यस्तै है, यी सबै चाहिँ पद वियोग गर्ने। मन पर्नु भनेर एउटै टिकामा लेख्नु भएन, नाम अलग गर्नु पर्यो, क्रियासँग अलग गर्नु पर्यो है, कुरा अलग भयो, हाम अलग भयो, त्यसै गरी उजुर अलग भयो। यसरी चाहिँ नामिक क्रियासँग आउने नाम जति पनि छन् ती पद वियोग गरेर लेख्नुपर्छ। त्यस्तै गरी अर्को हेरौँ 11 मा, टुक्काहरू जति पनि छन् टुक्काहरू सबै पद वियोग गरी लेख्ने। जस्तै आँखी हुनु भनेर जोड्नु भएन, आँखी छुट्टै हुनु छुट्टै, आगो हुनु भनेर आगो र हुनुलाई छुट्टै लेख्नु पर्यो। त्यसै गरी कान काट्नु, नाक काट्नु, घर खानु, टाउको खानु, श्री गणेश गर्नु, यी सबै टुक्काहरू सबैलाई अलग अलग टिकामा लेख्नुपर्छ। टुक्काहरू पद वियोग गरेर लेख्नुपर्छ। त्यस्तै गरी चाहिँ अर्को हेरौँ 12 मा, झैँ जस्तो, जत्रो, सरी, जसरी, जस्तै पद वियोग गरी लेख्ने हो। जस्तै कमल झैँ नयन, रातो जस्तो, पहाड जत्रा, अथवा गाई सरी, साधु जति पनि भनिन्छ, भने जसरी अथवा पढे जस्तै, यस्तै चाहिँ झैँ जस्तो, जत्रो, सरी, जसरी, जस्तै पद वियोग गरेर लेख्ने हो, जोड्नु हुँदैन।
त्यस्तै गरी अर्को हेरौँ सार्थक दित्तो अगाडिको प्रसङ्ग पनि आएको थियो निरर्थक दित्तो चाहिँ जोड्ने सार्थक दित्तो चाहिँ पद वियोग गरेर लेख्ने जस्तै को भन्दाखेरि यो अर्थपूर्ण पद दुइटै सार्थक पद धेरै नजोड्ने को के कुन कुन जो जे जुन जुन घर घर आफ्नो आफ्नो यी सबै चाहिँ सार्थक दित्तो हुन् पूर्ण दित्तो भनौँ न पूर्ण दित्तो अथवा सार्थक दित्तो अलग अलग गरेर लेख्नु त्यही पनि अब चाहिँ अगाडि हामीले भनियो आफ्नो भन्दाखेरि चाहिँ जोड्नु पर्यो घर सर भन्दाखेरि सरको त अर्थ हुन्न नि घर सर भन्दा होइन त्यस्तै गरी चाहिँ जति पनि हुन्छन् यसरी बुझ्दा हुन्छ पूर्ण दित्तो चाहिँ अलग अलग अर्थयुक्त हुन्छ त्यसरी अलग अलग गर्ने हो अपरिवर्तित दित्तो र आंशिक दित्तो चाहिँ निरर्थक हुन्छ त्यसैले चाहिँ निरर्थक पदमा चाहिँ पदलाई अलग लेखेर अलग लेख्ने होइन जोड्नुपर्छ तर सार्थक दित्तो पूर्ण दित्तो जति पनि सार्थक अर्थपूर्ण शब्दहरू छन् तिनलाई चाहिँ छुट्टै छुट्टै लेख्नुपर्छ त्यस्तै गरी 14मा जना किलो थरी भारी मुठी त्यान्द्रो सीता जस्ता कोटिकर शब्दहरू कोटिकर पदहरू पद वियोग गरी लेख्ने हो जस्तै 2 जना भन्दा जना नजोड्ने 5 किलो 10 थरी 5 भारी 5 मुठी अब के भन्ने है 2 मुठी 2 त्यान्द्रो 2 सीता यस्ता जति पनि छन् यी चाहिँ कोटिकर शब्दहरू पद वियोग गरेर लेख्नुपर्छ त्यस्तै गरी 15मा 2 भन्दा बढी शब्दबाट बनेका समस्त शब्द पद वियोग गरी लेख्ने यो अगाडिको सन्दर्भमा पनि मैले भनेको थिएँ शिक्षक सेवा आयोग नेपाल प्रज्ञा प्रतिष्ठान जिल्ला प्रशासन कार्यालय नेपाल रेड क्रस सोसाइटी यस्ता 2 भन्दा बढी शब्दबाट बनेका समास शब्दहरू सबै पद वियोग गरेर लेख्नुपर्छ त्यस्तै गरी अर्को हेरौँ रीतिबोधक इकारान्त क्रिया पद वियोग गरेर लेख्ने जस्तै विशेष गरी ढिलो गरी देखिने गरी नराम्रो गरी सजिलो गरी भनेर चाहिँ रीतिबोधक इकारान्त छ त्यसलाई चाहिँ पद वियोग गरेर लेख्नुपर्छ त्यस्तै गरी 17मा चाहिँ व्यक्ति जाति स्थान जस्ता शीर्ष नाम पद वियोग गरेर लेख्ने जस्तै कास्की जिल्ला रूपाताल सेती नदी हामी भन्छौँ व्यक्ति जाति स्थानका कुराहरू यी शीर्ष नाम पद हुन् यी शीर्ष नाम पदहरूलाई चाहिँ हामी चाहिँ पद वियोग गरेर लेख्नुपर्छ काली गण्डकी नारी समाज भाद्र महिना हिन्दू धर्म शिक्षक वर्ग नारी जाति यी सबै चाहिँ व्यक्ति स्थान जाति जति पनि छन् ती शीर्ष नाम पदहरू चाहिँ पद वियोग गरेर लेख्ने त्यस्तै गरी 18औं बुँदामा हेरौँ एकै स्थानमा एकभन्दा बढी नामयोगी आयो भने अगाडिको जोड्ने पछाडिको एउटै डिकोमा नजोड्ने नलेख्ने भनेर यो अगाडिको पनि मैले पदयोगको सन्दर्भमा भनेको थिएँ जस्तै हेरौँ रामसँग उहाँ विभक्तिको प्रसङ्ग थियो यहाँ चाहिँ हेरौँ नामयोगीकै कुरा छ रामसँग नामयोगी आयो त्यसै गरी यो अर्को चाहिँ दोस्रो भन्दा यो भन्दा चाहिँ भन्दा पनि नामयोगी हो तर अगाडि एउटा जोडिसकेको हुनाले दोस्रो चाहिँ नजोड्ने विद्यालय भन्दा भने नि भन्दा आइसक्यो नामयोगी माथि चाहिँ नजोड्ने विद्यालय माथि भनेर जोड्नु नामयोगीको सन्दर्भमा जोडिन्थ्यो यदि भन्दा नभएको यहाँ षष्ठी विभक्ति अगाडि भन्थ्यो षष्ठी विभक्ति लायो भने अनि त्यो नामयोगी नै भने पछाडिको जोडिँदैन घरमुनि भन्दा रामको अनुसार यसरी अगाडि अगाडि एकै स्थानमा एकभन्दा बढी नामयोगी आएको छैन अगाडिको चाहिँ जोडिन्छ पछाडिको चाहिँ एउटा डिकोमा लेखिँदैन अलग लेखिन्छ जोडिँदैन भनेर बुझ्नु पर्यो पदयोग र पद वियोग गर्दा हुने अर्थगत भिन्नताका केही उदाहरणहरू हेरौँ जस्तै पदयोगको सन्दर्भमा र त्यसैलाई पदवियोग गर्दाखेरि के हुन्छ पदयोग गर्दाखेरि के हुन्छ अर्थ भन्ने कुरा हेरौँ है तुलनात्मक रूपमा हेरौँ त के कस्तो अर्थ हुँदो रहेछ जस्तै कोयो भनेर जोड्यो भने आफभित्रको चाहिँ बियो हुन्छ कोयो अलग अलग गऱ्यो भने को हो यो मान्छे को हो भन्ने हुन्छ त्यस्तै गरी पर्सिदिन्छ भन्यो भने जिउ हल्लाइदिन्छ भन्ने भयो पर्सिदिन्छ भन्दाखेरि भोलि अर्को दिन दिन्छ भोलिपल्ट भन्दा भनौँ न भोलि पर्सिदिन्छ अर्को दिन दिन्छ भन्ने कुरा भयो खाजा भनेर एउटै टिकामा जोड्यो भने दुईवटा शब्दलाई यो चाहिँ खा र जा दुइटै चाहिँ एउटै टिकामा लेखियो भने खानेकुरा हुन्छ वर्ण त्यसरी खा र जा दुईवटा वर्णलाई अलग अलग गरियो भने चाहिँ के हुन्छ त भन्दा गएर खा जा गएर खा है त त्यसै गरी लाजा भनेको छ लाजा धानका फुल हो है त जोडे लेख्दाखेरि लाजा भन्यो भने लिएर जा भन्ने भयो त्यस्तै गरी चाहिँ आउँछ भन्दा आउने काम गर्छ भन्ने हुन्छ सरी त्यसरी आउँछ भन्दा आउने काम गर्छ एउटा टिकामा त्यसरी आउँछ भनेर छुट्टै लेख्यो भने आउँ भन्ने रोक्छ भन्ने हो है चाहिँ को पर्यो भन्दाखेरि चाहिँ चिथर्यो को पर्यो भन्ने हुन्छ होइन को पर्यो भने अलग गरियो भने चाहिँ के नाता पर्यो भन्ने हुन्छ दालचिनी एउटै टिकामा लेखियो भने के हुन्छ मसला हुन्छ दालचिनी छुट्टै छुट्टै टिकामा लेखियो भने के हुन्छ दाल र चिनी भन्ने हुन्छ त्यसै गरी बन्द छ एउटै टिकामा बन्ने काम भन्ने हुन्छ त्यसै गरी चाहिँ बन्द छ भन्यो भने अफिस बन्द छ खुला छैन भन्ने भयो हरि कङ्गाल भनेर एउटै टिकामा लेखियो भने गरिब हुन्छ त्यसै गरी चाहिँ हरि अनि छुट्टै कङ्गाल भन्यो के हुन्छ हरि गरिब भन्ने हुन्छ अनि स्वास्नी मान्छे एउटै टिकामा लेख्यो भने आइमाई भन्ने हुन्छ स्वास्नी र मान्छे अलग अलग लेख्यो भने पत्नी मान्छे भन्ने हुन्छ त्यस्तै गरी को पर्छ भन्यो भने चिथोर्नु भन्ने हुन्छ को पर्ने चिथोर्ने भन्ने हुन्छ अनि को पर्छ भन्यो भने के नाता पर्छ भनेर चाहिँ
अर्थ बुझाउँछ। त्यसपछि चाहिँ पद योग गर्दा र पद वियोग गर्दाखेरि अर्थमा चाहिँ अन्तर हुन्छ, अर्थगत भिन्नता आउँछ। त्यसैले हामीले टीका दिने क्रममा ख्याल गर्नुपर्छ, अर्थगत विचलन चाहिँ नआओस् भन्ने कुरा। भन्न खोजेको आशय चाहिँ अन्य अर्थ हुनसक्छ यदि सही टीका दिइएन भने, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। त्यस्तै गरी पदयोग र पदवियोग गर्दाखेरि हुने अर्थगत भिन्नताका अरू उदाहरण हेरौँ। पदयोग र पदवियोग। जस्तै गाउँछ, गाउँछ भन्दा गीत गाउँछ भन्ने भयो। यतापट्टि गाउँछ भनेर लेख्दा छुट्टा छुट्टै लेखियो भने गाउँ भनेको बस्ती भयो, छ बस्ती छ भन्ने भयो। त्यसै गरी रामप्रसाद खान्छ भनेर रामप्रसाद खान्छ भन्दाखेरि चाहिँ के खाने हो? रामप्रसाद खान्छ त खान्छ, तर के खाने हो अनिश्चित भयो। तर यहाँ चाहिँ रामप्रसाद खान्छ भन्यो भने रामले के खान्छ त भन्दा प्रसाद खान्छ भन्ने अर्थ आयो। त्यसै गरी राम रसिला छन् भनेर यसरी राम र रसिला छन् यसरी लेखियो भने के हुन्छ? राम रसिलो छ, रसिलो स्वभावको राम भनेर बुझिन्छ। त्यसै गरी राम रसिला र अलग भयो भने राम रसिला दुईजना व्यक्ति भन्ने बुझिन्छ। राम रसिला दुईजना व्यक्ति छन् भन्ने भयो। त्यसै गरी रामले गुलियो खायो भन्दाखेरि एउटै गुलियो एउटै टीकामा लेखियो भने त मिठाई खायो, गुलियो पदार्थ मिठाई खायो भन्ने हुन्छ रामले। त्यसै गरी यतापट्टि रामले चाहिँ यो गुलियोमा चाहिँ यो चाहिँ कुरो लियो अलग गरियो भने यो गुलियो त के हुन्छ भन्दाखेरि चाहिँ नराम्रो अर्थ दिने भयो, दिशा भन्ने भयो होइन त। रामले गुलियो खायो भन्ने अन्य अर्थ भयो। त्यसै गरी भद्रगोल मेच भन्यो भने भद्रगोल एकै ठाउँ जोड्यो, मेच अलग भयो भने भद्रगोल मेच कस्तो मेच भन्दा अव्यवस्थित मेच, भद्रगोल अवस्थाको मेच भन्ने भयो। अनि भद्र छुट्टै गोलमेच र अलग गरिदियो भने हामीले भद्र र गोलमेच अलग गरिदियो भने भद्र मानिसहरूको गोलमेच सभा भन्ने भयो। त्यसरी चाहिँ यो टीका दिँदाखेरि यदि हामीले ख्याल गरिएन भने भन्न खोजेको कुरा अर्कै अर्थ लाग्न सक्छ। यानि कि चाहिँ एउटा अर्थमा हामीले लेखिएको छ तथापि टीका सही भएन भने अर्कै अर्थ अनर्थ पनि लाग्न सक्छ। त्यसैले हामीले टीका दिँदाखेरि ख्याल गर्नुपर्छ, शुद्ध लेख्नुपर्छ। अब त्यो फेरि फर्कला कथाको अभ्यासमा भाषा तत्त्वमा राखिएको व्याकरण अभ्यासतिर चाहिँ जाउँ। व्याकरण अभ्यासको चाहिँ 3 मा दिएका शब्दहरू शुद्ध पारी सार्नुहोस् भनेको छ। ती अशुद्ध शब्दहरूलाई मैले शुद्ध बनाएर लेखेको छु। जस्तै यहाँ चाहिँ तापनि, प्रतीक्षा, सम्मुख, भरिया, शुक्ल, क्रीडा, चौथाइ, श्रृङ्खला, सुदूर, निर्जीव, अभिक्षिप्त। अभिक्षिप्त भने चाहिँ खास अभिक्षिप्तको अर्थ हुँदैन, अभिप्सित भने हुन्छ। त्यस्तै गरी उद्विग्न, अतीत, नैराश्य, समष्टि, नीरव, कष्टप्रद, निस्तब्ध, अविराम, विश्वास, विहा, चञ्चल। अब यसरी यी सबै शब्दहरू मैले यहाँ जति लेखेको छु ती किताबमा भएका अशुद्ध शब्दहरूलाई शुद्ध पारी लेखेको छु। भाइ बहिनीहरूले किताब हेर्दै र यो चाहिँ शुद्ध शब्दहरूलाई हेर्दै तुलना गर्नुहोला र कुन कुन कहाँ अशुद्ध रहेछ कसरी लेख्ने भन्ने कुरा ख्याल गर्नुहोला। त्यस्तै गरी अर्को 4 मा दिएका शब्दहरू कुन कुन शुद्ध र कुन कुन अशुद्ध छन् पहिचान गर्नुहोस् भनेको छ। त्यहाँ भएका शब्दहरूमध्ये शुद्ध शब्दहरू भनेको चाहिँ भाउजू, तनहु, कति, कोशी, चरी, नङ्ग्रे, शिरीष, क्लिष्ट, राष्ट्रिय, इन्साफ, सङ्घ, सम्बन्ध, क्षेत्रीय, कृत्रिम, सन्देश, शुभ, यी शब्दहरू शुद्ध छन्। त्यसै गरी अशुद्ध शब्दहरू जेठाजु, पूर्वेली, अनि त्यसै गरी चाहिँ वर्षेनी, उर्दू, हात्ती, जुलुस, विभूति, आशीर्वाद, आशीर्वाद केन्द्रीय, प्रशंसा, त्यसै गरी माथि, बाकस, इन्द्रणी, कीर्तिपुर, विकास, बाधा, बेरुजु, क्षमा, क्षमा, क्षमा होइन क्षमा, क्षमा, यसरी, कर्तव्य, यस, ऋण, प्रिय, शहीद, लान्छना, वृहत, सभासद, यी शब्दहरू अशुद्ध छन्। यी शब्दहरूको शुद्ध रूप के हो त हेरौँ। यी शब्दहरूको शुद्ध रूप यस्तो हुन्छ। अशुद्ध शब्दहरूको शुद्ध रूप जेठाजु, पूर्वेली, त्यसै गरी चाहिँ वर्षेनी, उर्दू, हात्ती, जुलुस, विभूति, आशीर्वाद, केन्द्रीय, प्रशंसा, माथि, बाकस, इन्द्रणी, कीर्तिपुर, विकास, बाधा, बेरुजु, क्षमा, यसरी, कर्तव्य, यस, ऋण, प्रिय, शहीद, लान्छना, वृहत, सभासद, यी शब्दहरूलाई अशुद्ध शब्दहरूलाई यसरी शुद्ध गरेर लेख्ने हो। यसलाई चाहिँ लेखेर पढेर याद गर्ने। त्यस्तै गरी चाहिँ वर्णविन्यास मिलाई पुनर्लेखन गर्नुहोस् भन्ने ती चाहिँ क, अ, आ र यी 3टा प्रश्नहरू छन्। ती प्रश्नहरूको उत्तर शुद्ध रूप यस प्रकार छ। यहाँ चाहिँ मैले लेखेको छु वायुमण्डलको संरचनामा भूमिका निर्वाह गर्ने ग्यासहरूको अनुपातमा फेरबदलले र मूलत कार्बन डाइअक्साइडको मात्रा बढ्नाले पृथ्वीको तापक्रम बढ्न थालेको छ भन्ने चाहिँ शुद्ध रूप भयो। त्यसै गरी चाहिँ अर्को आमा चाहिँ त्यो तृष्णा, त्यो अनन्तकालीन प्रतीक्षा, त्यो दिनौँको अव्यस्त निराशाको धक्का त्यसको सासमा मिसिसकेको थियो भन्ने यो आको उत्तर भयो। यीको चाहिँ यस्तै प्रकारले नित्य नयाँ नयाँ कल्पनाहरू त्यसको आशालाई प्रदीप्त तुल्याउँदै दिनहरू बिताउँदै गए। अन्ततः
त्यो चिर अविपसित 15औं दिन पनि आयो। यो चाहिँ इको, यो चाहिँ शुद्ध रूप भयो। यसलाई चाहिँ लेख्नु होला। किताब हेर्दै कहाँ कहाँ अशुद्ध छ, के कस्तो शुद्ध गरियो त्यसलाई चाहिँ मनन गर्नु होला। त्यस्तै गरी 6 मा पदयोग र पदवियोग मिलाई पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ चाहिँ सबै मैले उत्तर लेखेको छु, क ख ग। र किताबमा चाहिँ जहाँ जहाँ गल्ती छ त्यसलाई चाहिँ मैले सच्याएको छु र किताब हेर्दै र यो शुद्ध रूपलाई चाहिँ लेखेर चाहिँ तुलनात्मक रूपमा चाहिँ यसलाई चाहिँ बुझ्ने काम गर्नुहोला। क ख ग तिनटै प्रश्नको चाहिँ सही उत्तर यहाँ लेखिएको छ। ल त भाइ बहिनीहरू, आजलाई यति नै। धन्यवाद।